नाबालिकाले पनि भर्खरै स्टेटस लेख्नु भएको छ एउटा होइन, हर कोहीको नजरमा राम्रो बन्न त सकिँदैन, बस आफ्नो नजरबाट चाहिँ कहिल्यै गिन नपरोस् भनेर लेख्नु भएको रहेछ। यो खासमा चाहिँ कसलाई भनेको होला, यो पुण्यसरले चाहिँ अलिकति भनिदिनु पऱ्यो। अब तपाईँले सम्भवतः समीक्षा अधिकारी बहिनीको त्यो स्टोरी स्ट्याटसबाट उद्धृत गरेर मलाई केही कुरा भन्नको लागि भन्नुभयो। कुरा के छ भने, समीक्षा अधिकारी बहिनी केही समय यता मानसिक रूपमा शारीरिक रूपमा सम्पूर्ण हिसाबले आफ्ना विचार अभिव्यक्ति दिँदा संयमित रूपमा दिइरहनु भएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। हर कसैको नजरमा एकदमै जस्तो सकिँदैन, एकदम महान हुन सकिँदैन होला, ठिकै कुरा हो। र आफ्नो नजरमा चाहिँ कमसेकम गिर्नु भएन भनेको के हो भने, इमान जमान सत्यता गुमाउनु भएन भन्न खोजेको हो। उहाँले इमान जमान सत्यताको आधारमा नयाँ स्टेप चाल्नुहुन्छ। अब तपाईँले कल्पना गरेको नाबालिका र समीक्षा अधिकारी एकै हुन् कि होइनन् भनेर कानुनले त्यसरी चिन्दैन, त्यसरी जान्दैन। र ती नाबालिका कतै समीक्षा अधिकारी त होइनन् जहाँ पल्जीसँग जोडिएको भनेर पनि कतिपयले अनुमान गरिरहेका छन्। अब यो कुरा सत्य हुन पनि सक्छ, अब जे पनि हुनसक्छ। र होइन, अब समीक्षा अधिकारी बहिनी र पल शाहको विषयमा पहिला मिडियाबाजी भयो, प्रशस्त भयो, दुईवटाको बिचमा अन्तरङ्ग सम्बन्ध छ, एकदमै सुमधुर सम्बन्ध छ, दुईवटाको बिचमा प्रेम सम्बन्ध छ, आदि इत्यादि के फिजिकल रिलेसनसम्मको कुरा आइसकेपछि यही ठाउँबाट मैले समीक्षा अधिकारी र पल शाह दुवैलाई सोधेको थिएँ, के हो त यो सत्यता भन्दा। दुवैले इन्कारी जवाफ दिनुभएको थियो, होइन होइन होइन, केही पनि छैन, हामी बिचमा कुनै पनि त्यस्तो खालको फिजिकल रिलेसन पनि छैन, मायाप्रीति पनि छैन भनेर टकटकिनु भएको थियो। र पछि एक नाबालिकाले पल शाहजीलाई उजुरिहाल्नुभयो र पल शाहजी हिरासतमा हुनुहुन्छ भनेर सनसनीखेज समाचार आयो। र अहिले आएर जब नाबालिकाले सत्य बयान भोकपत्र दिएर पलजीको रिहाईको लागि एक खालको आधार तयार भएको छ, त्यसपछि नाबालिकाप्रति समाजको धारणा पनि बदलिएको छ, सबैले धन्यवाद भनेका छन्। नाबालिका मात्रै होइन, दुर्गेश थापा लगायतको एउटा टिमले पनि पल शाहजी निर्दोष हुनुहुन्छ भनेर उहाँहरूले भनिसक्नु भएको छ। अब नाबालिकाको पिताले पनि नाबालिकालाई पल शाहजीले टच पनि गरेको छैन, छोएको पनि छैन भनेर स्पष्ट रूपमा वक्तव्य दिइसकेपछि अब बिचका कुसुले धन्दा सेठ यो झुसेल किराहरूलाई केही मतलब पनि भएन। र पल शाहजी अब आज 29 गते भइसकेको छ, वैशाखको 29 गते भोलि स्थानीय चुनाव छ, सम्भवतः हामीले कल्पना गरेअनुसार आज छुट्नुपर्ने हो। अब आज सुनवाई हुँदैछ, अब यो केही भन्न सकिएन। अब पल शाहजी निर्दोष भएको सबै प्रमाणहरू छ, उहाँलाई दोषी साबित गर्ने जब एउटा पनि प्रमाण छैन भने सरकारी वकिलको कार्यालयको तर्फबाट अथवा अन्यत्रबाट, जस्तो कि अब यज्ञमणि अधिकारी लगायतका वकिलहरूले भनिरहनु भएको छ, चलखेल ज्यादा भयो। किन चलखेल गर्ने, एउटा पात्र जब निर्दोष छ भने नाबालिका प्लस अब त्यसपछि पल शाहजी दुवैले इन्कारी बयान दिएका छन् र कहीँबाट सबुत प्रमाण जुटेको छैन भने माननीय न्यायाधीश महोदयले अबको केही समयभित्र दुधको दुध पानीको पानी छुट्याउने गरी कसरी भन्न सकिन्छ कि सरकारी वकिलले नै चलखेल गरेको भन्ने कुरा। अब वकिलहरू यस्तो हो, वकिलहरूले यही कुरा भनिरहनु भएको छ त हामीले त्यो कुरामा विश्वास गर्नु पऱ्यो नि त। चलखेल होला के होला आदि इत्यादि आफ्नो ठाउँमा छँदैछ। मैले के भन्न चाहन्छु भने, यो चस्मा उतारे जस्तो सजिलो छैन बयान उतार्न, त्यस कारणले गर्दाखेरि फेरि ख्याल गर्नुहोला। पल शाहजी जब निर्दोष हुनुहुन्छ भने दुनियाँको कुनै पनि ताकतले केही समयसम्म त उहाँलाई कालकोठरीमा राख्न सक्ला, तर सदाको निम्ति उहाँलाई थुन्न सम्भव छैन। दुनियाँको कुनै त्यस्तो जेल छैन जहाँ निर्दोष पल शाहजीलाई फसाउन सकियोस्। त्यस कारणले गर्दाखेरि मलाई आशा भरोसा विश्वास छ, अझै पनि केही समय अदालती कारवाहीको समय नै छ। आज 29 गते हो, तपाईँसँग बातचित गरिरहेको छु र म आशा भरोसा विश्वास गर्छु कि अवश्य पनि पल शाहजी छुट्नुहुनेछ। तर मैले सुने अनुसार यो 15 करोडको खेल गर्ने देशी विदेशी एनजिओ आइएनजिओहरू यहाँका धन्दा सेट कालकोटधारी अनि अनेक ढङ्गले चलखेल गर्नेहरूले सेटिङ गर्न खोजिरहेका छन्। तर न्यायमूर्ति न्यायको अदालतले त्यसलाई अस्वीकार गरिदिनेछ र जनताको अदालतबाट त जनअदालतबाट एउटा फैसला आइसकेको छ, पल शाहजी निर्दोष हुनुहुन्छ भन्ने कुरो जनताले विश्वास गरिसकेका छन्। त्यसैले गर्दाखेरि जब बलात्कार भयो भनियो, बलात्कारै भएको रहेछ, यो नक्कली कथा बनाइएको रहेछ,
बलात्कारी भनिएको पल शाहजीवाला टच पनि गर्नु भएको रहेनछ अनि बलात्कृत भएँ भन्ने नाबालिकाले पनि अहिले आएर होइन बलात्कार भएको छैन भनेर सत्य बयान बकपत्र दिइसक्नुभयो भने उनका पिताजीले पनि दिइसक्नुभयो भने यसमा अरूले किन खण्डन गरे देख्नेको आँखा फुटे सुन्नेको सही जस्तो स्थिति भयो। त्यसैले गर्दा म भन्न चाहन्छु कि यो अवस्थामा दुधको दुध पानीको पानी छुट्याउने गरी न्याय निरूपण हुनुपर्छ र जहाँसम्म मलाई लाग्छ आज हामी आशावादी हौँ। अब आज केही सिप लाएन पार लाएन भने अर्को हप्ता त अवश्य पनि पलजी छुट्नुहुन्छ। जेठ पाँच होइन आज पनि छुट्ने सम्भावना इन्कार गर्न नसकिने भयो तर जेठ पाँच त अनिवार्य अवश्य पनि छुट्नुहुन्छ भन्ने मेरो विश्वास हो। तपाईँलाई के लाग्छ यो जुन समीक्षा अधिकारीले चाहिँ यसरी स्ट्याटस चाहिँ जुन लेखिराख्दाखेरि चाहिँ होइन कतै पलको नजरमा पनि केही न केही उहाँसँग चाहिँ केही न केही माया त छ कि भन्ने कुरा पनि यहाँबाट बुझ्न सकिन्छ। अब समीक्षा अधिकारी बहिनी एउटा जुजारु भर्खर प्लस टू गर्दै गरेको बहिनी हुनुहुन्छ। अब उहाँ पनि नाबालिका हुनुहुन्छ उमेरको हिसाबले। तपाईँले अहिले ठिकै भन्नुभयो नाबालिका धेरै हुन्छन्, उहाँ पनि एउटा नाबालिका हो र उहाँको उमेर पुगिसकेपछि मायाप्रीति गर्ने आदि इत्यादि आफ्नो ठाउँमा होला। तर अहिले त्यो मायाप्रीति गर्ने आदि इत्यादि उमेर छैन होला किनभने अन्डर एजमा यो खालको स्वीकृति पनि नहोला। तर लभ इज ब्लाइन्ड भन्छन् होइन, एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार पनि भन्छन्। त्यस कारणले गर्दाखेरि यो प्रेमको चरो नजाने कुन कुन आकाशमा भुर्र अब यो त उहाँलाई नै सोध्ने प्रश्न हो। म उहाँको आमापट्टिको पनि परिनँ, मामापट्टिको पनि परिनँ, भर्खरै म उहाँसँग कफी खाएर छुट्टिएको पनि होइन। अब मैले सोधिदिनसम्म सक्छु तपाईँको, किनभने तपाईँको प्रश्नलाई मैले त्यहाँसम्म पुऱ्याइदिन सक्छु मजाले। समीक्षा अधिकारी नानुसँग यो चुनाव लगत्तै म भेटौँला। के गर्छु के गर्छु तपाईँ सबै चासो लिएर नबस्नु न। ए अब होला, अब पढ्नुपर्छ, प्रगति गर्नुपर्छ, भविष्य उज्जवल छ, अगाडि बढ्नुहोस् न आत्तिनुहोस्, हुलमुलमा जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ आदि इत्यादि जस्तो उपदेशमूलक। अब एउटा काका र भतिजी जस्तो उमेरमा बात दिएका मान्छेहरूले हाम्रै चेलीलाई दिने अर्थी उपदेश यिनै हुन् र उनले मलाई एउटा अभिभावकको रूपमा हेर्छिन्। होइन पलजीको विषयमा पनि कुराकानी हुन्छ किनभने पलजी थुनिएकोमा उहाँलाई पनि धेरै चिन्ता होला र मलाई जहाँसम्म लाग्छ पलजी कहिले छुट्नुहुन्छ भनेर उहाँले पनि साहित्य हेरिरहनु भएको होला। र यो होइन योभन्दा अगाडि पनि त स्ट्याटस आएको थियो नि, तपाईँले याद गर्नु भएको छ नि त, कसैको निम्ति आफू जलेर बोर खरानी हुने होइन, अनि मर्न र मार्न पनि तयार छु भन्नुभएको थियो। त्यतिखेर मैले भनेको थिएँ प्रेममा मर्न वा मार्न भन्दा पनि बाँच्नुपर्छ, मर्ने मार्ने कुरा छोडिदिउँ भनेर मैले भनेको थिएँ। र उहाँ त्यागी व्यक्तित्व हुनुहुन्छ र उहाँले गरेका घोषणाहरूलाई म सलाम गर्छु र पलजी तपाईँ निकै छिटो छुट्नुपर्छ, छुट्नुहुन्छ मेरो विश्वास हो। धेरैजनाले चाहिँ यो पल कहिले छुट्नु होला कहिले छुट्नु होला भनेर धेरै आस गर्दा गर्दै आस पनि सायद मरिसक्यो होला होइन, सायद यो मलाई लाग्छ क्या होइन। किन भन्दाखेरि धेरैजनाले चाहिँ अब छुट्नु होला अब छुट्नु होला अब छुट्नु होला भन्दा भन्दै दिन पनि धेरै लामो भइसक्यो क्या। अब यस्तो हो भाइ, हामीलाई हतार निकै छ, उहाँ छुट्टिहाल्नुहोस् उहाँलाई स्वागत गर्न पाइयोस् भनेर मान्छेले सोचेका पनि छन्। तर यो मुद्दा हो, मुद्दा भनेको एकै रातमा सल्टिँदो रहन्छ, कानुनका नौसिङ हुँदा रहेछन्, फाइलका डड्डाका डड्डा छन्। अब त्यसलाई कसरी पार लगाउने कसरी अगाडि बढ्ने भन्ने विषयमा सम्बन्धित अहिले सिबिएसई नै जान्छ अदालतको केसमा, त्यस्तो लिङ्गरिङ हो हाम्रो प्रक्रिया अहिले फास्ट ट्र्याकबाट गएको छैन, बरु अरूको भन्दा उहाँको फाइल अगाडि मुभ भएको भन्ने मैले सुनेको छु। यस्ता मुद्दा त तिन चार महिना तिन चार वर्षसम्म पनि लड्किया थाहा छ हामीलाई पूर्वपक्षका मुद्दा, तर उहाँको हकमा यस्तो हुँदैन फटाफट होला भन्ने मलाई लाग्छ। सोझो मान्छे होइन, कसैको केही नबिगारेको मान्छे, धेरैजनाले कमेन्ट पनि गर्नु भएको छ क्या पलको बारेमा, यस्तो राम्रो सोझो मान्छे, यस्तो होइन रियल हिरो हो नि त, उहाँ त धेरैजनाले मन पराएको होइन, यस्तो व्यक्तिलाई चाहिँ यसरी थुनिरहेको छ भने हामी सर्वसाधारण व्यक्तिहरूलाई चाहिँ कसरी थुन्छ होला भन्ने हो नि। अब अहिले जनजनको मुटुमा धड्किने पल शाहजी जसको बस्ने घरमा अस्ति गएर हामीले हेरेका थियौँ, बेचरा हामीलाई आँसु नै आयो, उहाँकी रोगी आमा, मुटु रोगी आमा, आफ्नो छोरा कहिले फर्केला भनेर दिन गनेर बसिरहनु भएको छ र चार दिवारभित्र
कारागार भित्र पल जी कहिले छुट्ने हो, प्रतीक्षाको घडी एकदम छोटिएको जस्तो मलाई लागेको छ र वा छिटो भन्दा छिटो रिहाई हुनको निम्ति मैले उहाँको बहिनी आमा बुवालाई भेट्न बाँकी छ, म भेट्छु। बहिनीलाई त मैले तनहुँमा भेटेको थिएँ, आमा बुवालाई भेट्छु म छिट्टै। मान्नुहोस् तपाईँ पल शाह, तपाईँ थुनिँदा तपाईँको पिता मातालाई कति पीडा हुन्छ त्यस्तै त हो। खुकुरीको चोट अचानकलाई थाहा हुन्छ, उहाँहरूलाई निकै टेन्सन छ, पीडा छ, चोट छ, अब हुँदै नभएको नखाएको विष लाग्दो रहन्छ। अन्ततगत वा निर्दोष प्रमाणित भएपछि कानुनको एउटा सिद्धान्त छ, बरु 100 दोषी छुटोस्, 1 निर्दोष नफसोस् भन्ने छ। त्यस कारणले गर्दाखेरि अवश्य मेव उहाँलाई अब क्लिन चिट प्राप्त हुन्छ। तर एउटा प्रश्न चाहिँ हामीले राज्यलाई राख्नुपर्छ, उहाँ बाइज्यत रिहा भएपछि, निर्दोष साबित भएपछि त्यसको क्षतिपूर्ति यो जुन अमूल्य 3-4 महिना अनि त्यसपछि उहाँको मानसिक शारीरिक क्षति यो सबको मोल कसले अब तिर्ने, यो अजङ्गको प्रश्न खडा भएको छ। अरे पैसामा सापनापो हुँदैन, फेरि हाम्रो कानुन त्यस्तो खालको पनि छैन जस्तो मलाई लाग्छ। यो त केटाकेटी प्रश्न भइगयो नि, कति दिने कति, यो संविधानमा तय गरेको छैन, कानुनमा छैन। त्यस कारणले गर्दाखेरि क्षतिपूर्ति भनेको अब दर्शकले दिन्छन्, जनताले दिन्छन्, त्यो मायाको क्षतिपूर्ति हुनेछ, त्यो मिटर ब्याज सहित हुनेछ। पल बाबु तपाईँ छिट्टै छुट्दै हुनुहुन्छ, हामी तपाईँलाई स्वागत गर्न आतुर छौँ। धेरै धेरै धन्यवाद, नमस्ते।